बाउ मन्त्री अनि काठमाडौँको घर देखाएर दाजुभाइ नै डिआइजी हुन् डर देखाएर मैले धोका दिएँ तर बोलिस् भने मेरो बारे मैले धोका दिएँ तर बोलिस् भने मेरो बारे मार्छु भन्छ अपहरणको खबर देखाएर बाउ मन्त्री अनि काठमाडौँको घर देखाएर दाजुभाइ नै डिआइजी हुन् डर देखाएर तपाईहरूकै पत्र इमेल तथा फेसबुकबाट प्राप्त साहित्यिक रचनालाई प्रस्तुत गरिने कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास। चांदी जैसा रंग है तेरा सोने जैसे बाल। हर दिन हर बखत माया झन्झन गरेर सुम्पिएँ सब तिमीलाई तनमन गरेर निकाल्न मिल्ने भए निकाल्दिन्थे कसम मैले निकाल्न मिल्ने भए निकाल्दिन्थे कसम मैले मनको उनको तस्बिर याद अपरेसन गरेर हर दिन हर बखत माया झन्झन गरेर सुम्पिएँ सब तिमीलाई तनमन गरेर। चांदी जैसा रंग है तेरा सोने जैसे बाल चांदी जैसा रंग है तेरा सोने जैसे बाल एक तू ही धनवान है गोरी बाकी सब कंगाल। सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्ज को ध्वनि तरङ्गबाट हरेक हप्ताको शुक्रबार राति 9:15 देखि 10 बजेसम्म। प्रस्तुता प्रभात न्युपानीको साथमा कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास सुन्न अनि सहभागी हुन नभुल्नुहोला। तेरे अताब से तेरे अताब से कितनी निबाह की हमने। मेरा आँखामा ताजै छन् मनेबा दुई छोरा र एक छोरी स्वास्नी र आफू। छोरीको बोझ काँधबाट हटाएछन्। एउटा छोरा लाहुर छिरेको मर्यो कि जिउँदैछ ठेगान छैन रे। अर्को छोरा खाडी छिरेको 1 वर्ष नहुँदै खाडीबाट काठको बाकस उपहार आएछ। दुखियालाई बिचरा मनेबा सकी नसकी रिक्सा दिनभर तान्थे। कुरकुरी मैँसले माथिका ठिटाहरू फास फास चुरोटा तान्दै उडाउँथे मनेबाको मुखमा। असती पापीहरू झनक्क रिस उठ्दो बोल्दैनन् तर मनेबा पैसाले मातेका ती साउका डन्ठाहरू ओठ निचोड्दा दुध झर्ला जस्ता कलिला बोलीका सामन्ती साउहरू सायद सानैदेखि जानेछन् विभेदका रेखाहरू छुट्याउन, नत्र त किन होच्याउँथे। फोहोरको डङ्गुर जस्ती डुमडुमी गनाउने ती साहु सायद गरिबको पसिना असुलेर हो। शोषण खप्न नसकेर भनौँ कि बुढेसकाल लागेर भनौँ दिन दुःख धीर लाग्यो पापी दैवले। आज पनि कोही रिक्सा चालक देख्दा मेरो आँखाले मनेबा देख्दछ। मनेबाले रिक्सा धकेल्दा लाग्थ्यो उमेर धकेल्दैछन्। यसु सापकोटा फुलमती बागलुङ हाल बुटबल रहनुहुने मित्रको कवितासँगै नमस्कार, शुभ साँझ, शुभ पल, शुभ छेड, शुभ समय। रेडियो विजयनगर 100.7 मेगाहर्जको रात्रिकालीन प्रस्तुति रेडियो कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास लिएर आज पनि कार्यक्रम उत्पादन सहयोगी मित्र घनश्याम भरसँगै म कार्यक्रम प्रस्तुता प्रभात नेउपाने पनि उपस्थित भइसकेको छु। साहित्यबाटै समाज परिवर्तन गर्ने र साहित्यमा कलम चलाउनेलाई प्रोत्साहन अवसर र साहित्य लेखनमा ऊर्जा थप्ने लक्ष्य लिएको कार्यक्रम अक्षर एउटा साहित्यिक कार्यक्रम हो। यस कार्यक्रमलाई सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जले उत्पादन तथा प्रसारण गरिरहेको छ। कार्यक्रम अक्षर तपाईँले हरेक हप्ताको शुक्रबार राति 9:15 बजेदेखि 10 बजुन्जेलसम्म सुन्न सक्नुहुनेछ, जसमा रहेर म तपाईँबाट प्राप्त साहित्यिक रचनाहरू वाचन गर्ने र साङ्गीतिक गजल पनि सुनाउने छु अनि तपाईँलाई फोन सम्पर्कमा ल्याई तपाईँकै आवाजमा तपाईँका रचना सुनेर सुनाउनेछौँ। त्यसको निम्ति तपाईँले हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 93 83 12 डायल गरेर आउनुपर्ने हुन्छ। आज म तपाईँका थुप्रै रचनाहरू लिएर आएको छु। यही गजलहरू फेसबुक म्यासेज बक्समा पठाउनुभएका गजलहरू छन्। कार्यक्रमलाई हामीले रेडियो विजयनगरको फेसबुक एकाउन्ट मायाको संसार पेजबाट र अन्य थुप्रै समूह तथा पेजबाट एकैसाथ लाइभ गरिरहेका छौँ।
म तपाईँलाई फोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेको छु। तपाईँ हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 डायल गर्दै गर्नुहोला। यति बेला भने म कार्यक्रमको दैलो उगार्दछु यो गजल गीतबाट। यो साङ्गीतिक गजलपछि म तपाईँका रचना लिएर आउनेछु। तपाईँ रेडियोसँगै रहनुहोला। बिउझिएरै बिति गयो आजको यो रात मेरो, बिउझिएरै बिति गयो आजको यो रात मेरो। अधुरै रह्यो सँग, अधुरै रह्यो सँग सपनीको बात मेरो। बिउझिएरै बिति गयो आजको यो रात मेरो। लोलाएका छन् अझै पनि आँखा मेरा, परिसाग मरेसा। लोलाएका छन्, लोलाएका छन्, लोलाएका छन् अझै पनि आँखा मेरा। हेर्दा लाग्न सक्छ वैशालु मात मेरो, हेर्दा लाग्न सक्छ वैशालु मात मेरो। अधुरै रह्यो सँग, अधुरै रह्यो सँग सपनीको बात मेरो। बिउझिएरै बिति गयो आजको यो रात मेरो। बन्द गर्न नपाई आँखा खोल्यो बिहानीले, बन्द गर्न नपाई आँखा खोल्यो बिहानीले, बन्द गर्न नपाई आँखा। यार अप्सरा बनाइदिए परी बनाइदिए, यार अप्सरा बनाइदिए परी बनाइदिए। के जान्थ्यो दैवको मलाई सुन्दरी बनाइदिए। पूजा पाठ गरेकै हुँ शङ्का छ विधातामाथि, पूजा पाठ गरेकै हुँ शङ्का छ विधातामाथि। चाहेको मान्छेहरूको कसरी बनाइदिए, यार अप्सरा बनाइदिए परी बनाइदिए। नरुनु भनी दिलमा बसकाहरूले आफै यी आँखामा आँसुको पोखरी बनाइदिए। चाहेको मान्छेहरूको कसरी बनाइदिए। दिलबाट बसाइसरी जानेले नसम्झिनु, दिलबाट बसाइसरी जानेले नसम्झिनु भन्दै सम्झनाहरू आँखाभरि बनाइदिए। यी आँखामा आँसुको पोखरी बनाइदिए। हो कसैलाई मन परी रुझाउने मन थियो, हो कसैलाई मन परी रुझाउने मन थियो। मलाई वर्षाको सिमसिमी झरी बनाइदिए भन्दै सम्झनाहरू आँखाभरि बनाइदिए। अरू केही माग्नु छैन मलाई भगवानसँग, अरू केही माग्नु छैन मलाई भगवानसँग। मात्रै उसलाई मेरो केही गरी बनाइदिए। मलाई वर्षाको सिमसिमी झरी बनाइदिए। यार अप्सरा बनाइदिए परी बनाइदिए। के जान्थ्यो दैवको मलाई सुन्दरी बनाइदिए। यो मिठो साङ्गीतिक आवाज र लम्की कैलालीकी मित्र ऋतु पाण्डेको गजल भाषणसँगै पुनः स्वागत गर्दछु कार्यक्रम आचारमा। यति बेला तपाईँ सुन्दर एवं समृद्ध समुन्नत विकासको लागि विजयनगर भन्ने मूल नारा लिएर सञ्चालित सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा साहित्यिक कार्यक्रम अक्षर साहित्यमा मेरो प्रयास सुनिरहनु भएको छ।
श्रोता साथी, तपाईँ कार्यक्रम अक्षरमा आएर तपाईँको आफ्नो रचना, गजल, मुक्तक, कविता, हाइकु आफ्नै आवाजमा वाचन गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 9383 को बाटो हुँदै आउन सक्नुहुन्छ। तपाईँ आउँदै गर्नुहोला, त्यतिन्जेल मैले तपाईँबाट प्राप्त रचना वाचन गर्छु। मसँग गजल परेको छ, भावना थापा बझाङबाट पठाउनु भएको छ। भावनाजीको गजल वाचन गर्छु। तिमीले इसाराले बोलाएछौ, मैले थाहा पाइनछु, सारङ्गीको धुन बनिआएछौ, मैले गीत गाइनछु। बगैँचामा भमरा भई आयौ तिमी फुललाई खोज्न, बगैँचामा भमरा भई आयौ तिमी फुललाई खोज्न। सुन्दर बगैँचामा लाखौँ फुल चाहिँ म फुल्न सकिनछु, सारङ्गीको धुन बनिआएछु, मैले गीत गाइनछु। मलजल हाली बिरुवाको हेरचाह धेरै गरेछौ तिमीले, मलजल हाली बिरुवाको हेरचाह धेरै गरेछौ तिमीले। 12 महिना पलाउने पालुवा चाहिँ पलाउन जानिनछु, सुन्दर बगैँचामा लाखौँ फुल चाहिँ म फुल्न सकिनछु। परीक्षा त लिएका थियौ मनका कुरा सुन्न आएछौ है, परीक्षा त लिएका थियौ मनका कुरा सुन्न आएछौ है। मुटुभित्रै माया सधैँ गरिरहेछु, बाहिर कुरा खोलिनछु, 12 महिना पलाउने पालुवा चाहिँ पलाउन जानिनछु। पूर्णिमाको रातमा झिमिक्क तारा बनी चम्किँदै आयौ, पूर्णिमाको रातमा झिमिक्क तारा बनी चम्किँदै आयौ। मस्त मस्त निन्द्रामा निदाएछु मैले आकाश हेरिनछु, मुटुभित्रै माया सधैँ गरिरहेछु, बाहिर कुरा खोलिनछु। तिमीले इसाराले बोलाएछौ, मैले थाहा पाइनछु, सारङ्गीको धुन बनिआएछौ, मैले गीत गाइनछु। भावना थापा बझाङबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ मैले। अर्को गजल छ मेरो हातमा, पिताम्बर गौतम प्रकट पोखराबाट पठाउनु भएको छ पिताम्बर हजुरले। उहाँको गजल वाचन गर्छु मैले। सुन्दरी होस् रूपको बढन नहोस् के को गजल, सुन्दरी होस् रूपको बढन नहोस् के को गजल, कान ठाडा पारी सुन्ने मन नहोस् के को गजल। प्रत्येक स्वरमा झुमझुम लागोस् युवा युवतीमा, प्रत्येक शेरमा झुमझुम लागोस् युवा युवतीमा। बीचबीचमा वाह वाही नहोस् के को गजल, कान ठाडा पारी सुन्ने मन नहोस् के को गजल। गुन्जियोस् महफिल तालीको गडगडाहटले, सुन्दरीका चुरा छनछन नहोस् के को गजल। बीचबीचमा वाह वाही नहोस् के को गजल। झम्किए साँझमा मन्द जलोस् दियो महफिलमा, झम्किए साँझमा मन्द जलोस् दियो महफिलमा। मात सुराको रन रन नहोस् के को गजल, सुन्दरीका चुरा छनछन नहोस् के को गजल। अग्नि वर्षा वर्षोस् शेरहरूको कुण्ड कुण्डमा, अग्नि वर्षा वर्षोस् शेरहरूको कुण्ड कुण्डमा। महफिलमा ज्वाला दन्दन नहोस् के को गजल, मात सुराको रन्डन नहोस् के को गजल। सुन्दरी होस् रूपको बढन नहोस् के को गजल, कान ठाडा पारी सुन्ने मन नहोस् के को गजल। पिताम्बर गौतम प्रकट पोखराबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। सुन्दरी होस् रूपको बढन नहोस् के को गजल, कान ठाडा पारी सुन्ने मन नहोस् के को गजल। निकै मिठो शब्दमा चाहिँ गजल लेख्नु भएको छ पिताम्बरजी। तपाईँका गजलहरू पुनः पनि वाचन गर्न पाइयोस् विश्वास लिएका छौँ हामीले। अर्को गजल छ मसँग, दिलु थापा मगर गैडाकोट नवलपुरबाट पठाउनु भएको छ। दिलु थापाजीको गजल वाचन गर्छु यति बेला मैले। मुस्कान राखी यथावत आफ्नो, मुस्कान राखी यथावत आफ्नो, मेटाउनु घाउको खता आफ्नो। मुस्कान राखी यथावत आफ्नो, मेटाउनु घाउको खता आफ्नो। कति जुझ्नु यो घाम पानीसँग, कति जुझ्नु यो घाम पानीसँग। मजबुत बनाऊ बरु छता आफ्नो, मेटाउनु घाउको खता आफ्नो। खाँचो छ यो देशलाई पसिना, राख्नु बचाएर तागत आफ्नो। मजबुत बनाऊ बरु छता आफ्नो। सामान्य ठान्छौ अरूको पीडा, सामान्य ठान्छौ अरूको पीडा। किन देख्दछौ चोट पर्वत आफ्नो, राख्नु बचाएर तागत आफ्नो। अवसर मिलेको छ आगो बन्ने, अवसर मिलेको छ आगो बन्ने। खरसँग मात्रै छ सङ्गत आफ्नो, किन देख्दछौ चोट पर्वत आफ्नो। दिल तोड्नलाई नआऊ फेरि, दिल तोड्नलाई नआऊ फेरि। भर्खर त गर्दैछु मर्मत आफ्नो, खरसँग मात्रै छ सङ्गत आफ्नो। मुस्कान राखी यथावत आफ्नो, मेटाउनु घाउको खता आफ्नो। दिलु थापा मगर गैडाकोट नवलपुरबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। निकै उत्कृष्ट शब्दमा लेख्नु भएको छ दिलु थापाजी मगरले पनि। अर्को गजल पनि वाचन गर्छु मेरो हातमा छ। आस्था निरौला इलाम हाल काठमाडौँबाट पठाउनु भएको मित्रको गजल छ। आस्था निरौलाजीको गजल वाचन गर्छु। त्यो दिलको ढुकढुकी भनेर आउने मन थियो, सयौँ जुनी म तिम्रै हुँ भनेर छाउने मन थियो। दुःख सुखमा मलमपट्टी लगाएर रमाउँदै, दुःख सुखमा मलमपट्टी लगाएर रमाउँदै। त्यो दिलको ढुकढुकी भनेर आउने मन थियो, सयौँ जुनी म तिम्रै हुँ भनेर छाउने मन थियो।
दुःख सुखमा मलहम पट्टी लगाएर रमाउँदै सधैँभरि तिम्री अङ्गारोमा निधाउने मन थियो। सयौँ जिनी म तिम्री हुँ भनेर छाउने मन थियो। सधैँ सँगै बाँच्ने सँगै मर्ने बाछा कसम खाएर तिम्रै नामको त्यो सिन्दुर लगाउने मन थियो। सधैँभरि तिम्री अङ्गारोमा निधाउने मन थियो। तिम्रो प्रेमको स्पर्शले प्रेमिल धुन बजाउँदै गर्दा तिम्रो प्रेमको स्पर्शले प्रेमिल धुन बजाउँदै गर्दा प्रेमिल सङ्गीतकै संसारमा हराउने मन थियो। तिम्रै नामको त्यो सिन्दुर लगाउने मन थियो। धन दौलतमा साँचो प्रेमको परीक्षा गराउँदा धन दौलतमा साँचो प्रेमको परीक्षा गराउँदा चितामा बसेर प्रेमको लास बनाउने मन थियो। प्रेमिल सङ्गीतकै संसारमा हराउने मन थियो। त्यो दिलको ढुकढुकी भनेर आउने मन थियो। सयौँ जुनी म तिम्रै हुँ भनेर छाउने मन थियो। आस्था निरौला इलाम हाल काठमाडौँबाट पठाउनु भएको मित्रको निकै उत्कृष्ट गजल वाचन गरेको थिएँ। अर्को गजल पनि छ मेरो हातमा, पवित्र थापा मगर नवलपुरबाट पठाउनु भएको छ। यो पनि पवित्र थापा मगरकै गजल रहेछ। यस अगाडि पनि मैले पवित्र थापा मगरकै गजल वाचन गरेको थिएँ। नियतिको बाढी पहिरोमा जिन्दगी छलाएर आएँ, नियतिको बाढी पहिरोमा जिन्दगी छलाएर आएँ, जीवनरूपी रथलाई बडो मुस्किलले चलाएर आएँ। अदालतबाटै पैसा बिनाको न्याय पाइन र त मैले, अदालतबाटै पैसा बिनाको न्याय पाइन र त मैले, न्यायाधीशज्यूलाई पैसा लिने हानि ढलाएर आएँ, जीवनरूपी रथलाई बडो मुस्किलले चलाएर आएँ। घर नै बन्धक राखेर धेरै पढेकी थिएँ मैले सहरमा, घर नै बन्धक राखेर धेरै पढेकी थिएँ मैले सहरमा, झन् पढेरै कामै पाइन र प्रमाणपत्र जलाएर आएँ, न्यायाधीशज्यूले पैसा लिने हानि ढलाएर आएँ। एक बिनाको मान्छे र 20 बिनाको सर्प के काम, एक बिनाको मान्छे र 20 बिनाको सर्प के काम, काम लाग्ला भनी दुश्मनसँग विष फलाएर आएँ, झन् पढेर कामै पाइन प्रमाणपत्र जलाएर आएँ। हिजो ठुलो हुरी चल्दा मलाई आगो लगायौ तिमी, हिजो ठुलो हुरी चल्दा मलाई आगो लगायौ तिमी, म खुसी छु त्यही आगोले पालुवा चाहिँ पलाएर आएँ, काम लाग्ला भनी दुश्मनसँग विष फलाएर आएँ। नियतिको बाढी पहिरोमा जिन्दगी छलाएर आएँ, जीवनरूपी रथलाई बडो मुस्किलले चलाएर आएँ। पवित्र थापा मगर नवलपुरबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। मसँग थुप्रै गजलहरू छन्, तपाईँहरूका थुप्रै गजल मैले वाचन गर्छु। धेरै साथीहरूले गुनासो पनि गर्नुहुन्छ मेरो गजल वाचन भएन, गजल एकदमै कम वाचन हुन्छ, गीत मात्रै बजाउनुहुन्छ भन्ने चाहिँ गुनासो गर्नुहुन्छ। त्यसकारण मैले तपाईँका गजलहरू वाचन गरिरहेको छु। यति बेला अर्को गजल पनि छ मेरो हातमा, विवेक राज डाँगीजीले पठाउनु भएको छ। उहाँले चाहिँ ठेगाना लेख्नु भएको रहेनछ। विवेकजीको गजल वाचन गर्छु। जिन्दगीदेखि हार मानेर जब मान्छे पागल हुन्छ, जिन्दगीदेखि हार मानेर जब मान्छे पागल हुन्छ, शरीरमा न कपडा हुन्छ न खुट्टामा चप्पल हुन्छ। जिन्दगीदेखि हार मानेर जब मान्छे पागल हुन्छ, शरीरमा न कपडा हुन्छ न खुट्टामा चप्पल हुन्छ। कसम पागल प्रेमीको पहिचान थाहा हुन्छ हृदयमा, कसम पागल प्रेमीको पहिचान थाहा हुन्छ हृदयमा। एउटा हातमा चुरोट र अर्को हातमा बोतल हुन्छ, शरीरमा न कपडा हुन्छ न खुट्टामा चप्पल हुन्छ। मुटु साटेको आरोपमा मानसिक सन्तुलन गुमाएँ, मुटु साटेको आरोपमा मानसिक सन्तुलन गुमाएँ। तपाईँ भन्नुहोस् मेरो जिन्दगी कसरी सफल हुन्छ, एउटा हातमा चुरोट र अर्को हातमा बोतल हुन्छ। मैले त पोखेको मात्र हुन्छु मेरा मनका वेदनाहरू, मैले त पोखेको मात्र हुन्छु मेरा मनका वेदनाहरू, तर दर्शकको नजरमा मुक्तक हुन्छ गजल हुन्छ। तपाईँ भन्नुहोस् मेरो जिन्दगी कसरी सफल हुन्छ। जब मैले अतीतको पल बिर्सिएर बाँच्न खोज्छु, जब मैले अतीतको पल बिर्सिएर बाँच्न खोज्छु, त्यति बेला मनमुटुमा सुनामीको हलचल हुन्छ, तर दर्शकको नजरमा मुक्तक हुन्छ गजल हुन्छ। तपाईँ भन्नुहोस् मेरो जिन्दगी कसरी सफल हुन्छ। एउटा हातमा चुरुट र अर्को हातमा बोतल हुन्छ। जिन्दगीदेखि हार मानेर जब मान्छे पागल हुन्छ, शरीरमा नै कपडा हुन्छ र खुट्टामा चप्पल हुन्छ। विवेक राज डाँगीजीले पठाउनु भएको गजल वाचन गरेको थिएँ मैले। यति बेला निकै उत्कृष्ट शब्दमा गजल लेख्नु भएको थियो। यति बेला अर्को गजल छ मसँग। प्रकाश घिमिरे अन्जान यात्री बुङ्दी काली 3 रकुवा नवलपुर प्रदेश नम्बर 4 गण्डकी नेपाल भनेर लेख्नु भएको छ। नवलपुरबाट पठाउनु भएको छ प्रकाश घिमिरे अन्जान यात्री जीको गजल छ। मसँग उहाँको गजल वाचन गर्छु। आकलनको कथन पनि ठोकिन्छ साथी, आकलनको कथन पनि ठोकिन्छ साथी, फ्याट्टै दिएको वचन पनि चुकिन्छ साथी। समसामयिक परिवेशमा तनाव अति नै छ, समसामयिक परिवेशमा तनाव अति नै छ। अझ यो कोमल मन पनि भड्किन्छ साथी, फ्याट्टै दिएको वचन पनि चुकिन्छ साथी। कलियुग न हो विश्वास रत्तिभर पनि छैन, कलियुग न हो विश्वास रत्तिभर पनि छैन। आरोप घिडा नयन पनि भड्किन्छ साथी,
अझ यो कोमल मन पनि भड्किन्छ साथी। रूपहोपको त घमण्ड नगर्नुहोस् कदापि, रूपहोपको त घमण्ड नगर्नुहोस् कदापि, थाहै नपाई स्पन्दन पनि रोकिन्छ साथी। आरोप घृणा नयन पनि बहकिन्छ साथी। आयु र वायुको कुनै पनि सीमारेखा हुन्न, आयु र वायुको कुनै पनि सीमारेखा हुन्न, कलकलाउँदो जीवन पनि सकिन्छ साथी। थाहै नपाई स्पन्दन पनि रोकिन्छ साथी। आकलनको कथन पनि ठोकिन्छ साथी। फ्याट्टै दिएको वचन पनि चोकिन्छ साथी। प्रकाश घिमिरे अन्जान यात्री बुङ्दीकारी 3 रकुवा नवलपुर प्रदेश नम्बर 4 गण्डकी नेपालबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। मुक्तक वाचन गर्छु मैले। दुर्गा प्रसाद भण्डारी देउचुरी 2 नवलपुर हाल दोहा कतारबाट पठाउनु भएको मित्र हुनुहुन्छ। दुर्गा प्रसाद भण्डारी हाम्रो चाहिँ कार्यक्रमलाई निकै सहयोग गर्ने साथी पनि हुनुहुन्छ। दुर्गा प्रसाद भण्डारीजीको मुक्तक छ, उहाँको मुक्तक वाचन गर्छु। तिमीसँग खाएका बाचा कसम टुटेपछि, तिमीसँग खाएका बाचा कसम टुटेपछि, दुःखमा हौसला दिने साथीहरू छुटेपछि, तिमीसँग खाएका बाचा कसम टुटेपछि, दुःखमा हौसला दिने साथीहरू छुटेपछि, के गर्न नै सक्छु र म दुखीले रुन बाहेक, दुःखमा हौसला दिने साथीहरू छुटेपछि, तिमीसँग खाएका बाचा कसम छुटेपछि, के गर्न नै सक्छु र म दुखीले रुन बाहेक, हाम्रो मायाको सम्बन्ध छुटाउन जुटेपछि, दुःखमा हौसला दिने साथीहरू छुटेपछि, तिमीसँग खाएका बाचा कसम टुटेपछि। दुर्गा प्रसाद भण्डारी देउचुरी 2 नवलपुर हाल दोहा कतारबाट पठाउनुभएको मित्रको मुक्तक वाचन गरेको थिएँ। विवेक राज डाँगीजीको मुक्तक छ मसँग। विवेक राज डाँगीजीको मुक्तक हो। सुनिल स्मृति 2 रोल्पा हाल बिरानो बस्ती भनेर लेख्नु भएको छ। उहाँको मुक्तक वाचन गर्छु। यो मनले नसम्झिनेलाई सम्झिन्छ र रुन्छु, यो मनले नसम्झिनेलाई सम्झिन्छु र रुन्छु, रुँदैन भन्दा भन्दै मुटु भक्कानिन्छ र रुन्छु, यो मनले नसम्झिनेलाई सम्झिन्छु र रुन्छु, रुँदैन भन्दा भन्दै मुटु भक्कानिन्छ र रुन्छु। तपाईँ बारम्बार नसोध्नुहोस् म रुनुको कारण, तपाईँ बारम्बार नसोध्नुहोस् म रुनुको कारण, जिन्दगीले पाइलै पछि चोट दिन्छ र रुन्छु, रुँदैन भन्दा भन्दै मुटु भक्कानिन्छ र रुन्छु, यो मनले नसम्झिनेलाई सम्झिन्छ र रुन्छु। विवेक राज डाँगी सुनिल स्मृति 2 रोल्पा हाल बिरानो बस्तीबाट भनेर लेख्नु भएको छ। अब एउटा साङ्गीतिक गजल सुन्छौँ। मसँग उर्दू गजल छ। यो गजल तपाईँका लागि रेडियोसँगै रहनुहोला। यो उर्दू गजलसँगै तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। प्रिय श्रोतामित्र, तपाईँ भर्खर मात्र रेडियो ट्युन अन गर्नुभएको छ भने तपाईँ सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्जमा
कार्यक्रम अक्षर सुनिरहनु भएको छ। कार्यक्रमसँगै छु म प्रभात नेउपाने भनी र आवाज तपाईँको घरको रेडियो सेट्समा पुर्याउन प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ घनिजा आमजीले। तपाईँको उत्कृष्ट रचना वाचन गरिरहेको छु। तपाईँ टेलिफोन सम्पर्कमा पनि आउन सक्नुहुन्छ। त्यसको लागि तपाईँ हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9812 938312 को बाटो हुँदै सहभागी हुन सक्नुहुन्छ। श्रोता साथी, कार्यक्रम अक्षरलाई तपाईँले रेडियो विजयनगर 100.7 मेगाहर्जसँगै रेडियो विजयनगरको फेसबुक पेजबाट र मायाको संसार पेजबाट र अन्य थुप्रै समूह तथा पेजबाट एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमलाई हामीले फेसबुक लाइभद्वारा संसारभर पुर्याइरहेका छौँ। अब भने म कवि कमल कोइरालाजीको कविता राख्छु। सरु गुरागाईले वाचन गर्नुभएको छ। कमल कोइरालाजीको कविता समसँग सरु गुरागाईको आवाजमा यो कविता तपाईँका लागि। रेडियो सँगै रहनुहोला। एकाएक विषाणु तीव्र गतिमा संसारमा फैलियो, कस्तो निष्ठुर यो रहेछ नि हो, पीडा हजारौं दियो। यस्तो भूमि चटक्क छोड्न अहिले चाहन्छु मैले, तर लासैको पुलमा चढेर कसरी फर्कौँ मामा घर। नाका बन्द भयो म आउन कुनै देखिन्न सम्भावना, सीमामै अलपत्र छन् नि मसँगै लाखौं करोडौं जना। बाँचे भेट हुनेछ आउँछु कसै मेरै प्रतीक्षा गर, अहिले सम्भव नै भएन कसरी फर्कौँ मामा घर। जम्मै छन् घरभित्र काम नभई देखिन्न कोही बाहिर, बाँच्ने हो कसरी भनेर सबको मात्रै छ एउटै पिर। त्यही पानीसँग दाल मोठ चिउरा बन्दैछ बाँच्ने भर, यस्तो बन्धनबाट फ्याट्ट कसरी फर्कौँ मामा घर। सन्नाटा परिव्याप्त देख्छु म यहाँ, सम्बन्ध विच्छेद भो, बस्ती भित्र पसी सबै सकिदिने कस्तो महारोग हो। पुर्खा वीर भएर हो कि कहिल्यै लागेन खासै डर, आफै काम छु थरर आज कसरी फर्कौँ मामा घर। सारा मार्गहरू खचाखच भए लाग्यो चुली लासको, यस्तो सङ्कटमा रहेन नि कतै बाँच्ने झिनो आशको। छैनन् मित्र कुनै बिदा भइ गए छोडी मलाई पर, मात्रै अस्तु लिएर आज कसरी फर्कौँ मामा घर। बारी खेत सँगै सबै म अहिले सम्झन्छु आफ्नै धरा, मेरो दुःख यहाँ बुझेर कसले भनिदिन्छ कठै बरा। छर्ने शीतल गाउँको वनसँगै सम्झन्छु ठुलो बरा, पोल्ने यो मरुभूमिबाट कसरी फर्कौँ मामा घर। थोत्रा वस्त्र भिरी बुबा किन हिँडे बुझ्दैछु मैले यहाँ, बाँचेरै अब फर्किएछु म भने चम्कन्छ पाखो त्यहाँ। त्यो पाखो कसरी सजिन्छ अहिले बुझ्दैछु मैले, तर बाँच्ने वा मरिने छ त्रास कसरी फर्कौँ मामा घर। यातायात सबै छ ठप्प अहिले छैनन् कुनै माध्यम, यस्तोमा कसरी म हिँड्न सकुला आमा तिमी नै भन।
हे आमा स्थिति ठिक छैन हिले धेरै नलाऊ कर बोकी जोखिमको समुद्र कसरी फर्कौँ मामा घर बोकी जोखिमको समुद्र कसरी फर्कौँ मामा घर। कमल कोइरालाजीको कविता वाचन पछि तपाईँका रचना वाचनतर्फ लाग्छु म। निकै उत्कृष्ट कविता लेख्नु भएको थियो समय सापछि कविता वाचन गर्नुभएको थियो सरु गुरागाईले भने कविता थियो कमल कोइरालाजीको निकै उत्कृष्ट शब्दमा निकै मिठो कविता थियो यो। प्रिय श्रोता मित्र, अब पनि म तपाईँका रचना वाचनतर्फ लाग्छु। यति बेला मेरो हातमा गजल परेको छ। आशिक सम्राट तर्सपुर धादिङबाट पठाउनु भएको मित्रको गजल छ। आशिकजीको गजल वाचन गर्छु। कहिल्यै नफर्किने मान्छे फर्किन्छु भनेर जान्छ, कहिल्यै नफर्किने मान्छे फर्किन्छु भनेर जान्छ, जसले आफ्नो सम्झ्यो उसैले छोडेर जान्छ। कहिल्यै नफर्किने मान्छे फर्किन्छु भनेर जान्छ, जसले आफ्नो सम्झ्यो उसैले छोडेर जान्छ। फरक नपर्ला तिमीलाई त आउनु र नआउनुमा, फरक नपर्ला तिमीलाई त आउनु र नआउनुमा, तिमीलाई के थाहा मेरो जिन्दगी पर्खेर जान्छ, जसलाई आफ्नो सम्झ्यो उसैले छोडेर जान्छ। खोइ कसरी कहाँ राख्नु म आफ्नो प्रेमलाई, खोइ कसरी कहाँ राख्नु म आफ्नो प्रेमलाई, मुटुमा राखी रेटेर जान्छ, आँखामा राखी बगेर जान्छ, तिमीलाई के थाहा मेरो जिन्दगी पर्खेर जान्छ। हाँसी हाँसी बिताउँला भन्थ्यौ जिन्दगानी हामी, हाँसी हाँसी बिताउँला भन्थ्यौँ जिन्दगानी हामी, अचेल टोलाएर जान्छ दिनरात रोएर जान्छ, मुटुमा राखेर रेटेर जान्छ, आँखामा राखी बगेर जान्छ। उपहारमा मैले आफ्नो मुटु दिएँ थिएँ तिमीलाई, उपहारमा मैले आफ्नो मुटु दिएँ थिएँ तिमीलाई, कहाँ सोचियो तिमीले एक दिन कुल्चेर जान्छ, अचेल टोलाएर जान्छ दिन रात रोएर जान्छ। कहिले नफर्किने मान्छे फर्किन्छु भनेर जान्छ, जसलाई आफ्नो सम्झ्यो उसैले छोडेर जान्छ। आशिक सम्राट तर्सपुर धादिङबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। अर्को गजल मसँग विमला पोखरेल सुर्खेतबाट पठाउनु भएको मित्रको गजल छ। विमलाजीको गजल वाचन गर्छु। यस्तै यस्तै रहेछ जानियो भोग्यो पिरती पुग्यो, यस्तै यस्तै रहेछ जानियो भोग्यो पिरती पुग्यो, बितेका कुरा सम्झेर न दुःख न यी जिन्दगी पुग्यो। यस्तै यस्तै रहेछ जानियो भोग्यो पिरती पुग्यो, बितेका कुरा सम्झेर न दुःख न यी जिन्दगी पुग्यो। केही भविष्यका योजना केही मिठा प्रेम लेखेर दोस्रो विवाहको दिन पूर्व श्रीमानको चिठी पुग्यो, बितेका कुरा सम्झेर न दुःख न यी जिन्दगी पुग्यो। उच्च स्तरीय साथ सहयोग भनेको यही हो मित्र, उच्च स्तरीय साथ सहयोग भनेको यही हो मित्र, मैले मुस्किलले टालेको ठाउँमा तिम्रो कैँची पुग्यो, दोस्रो विवाहको दिन पूर्व श्रीमानको चिठी पुग्यो। समय तैँले पछाडिस उठ्नै दिइनस् जिन्दगीलाई, समय तैँले पछाडिस उठ्नै दिइनस् जिन्दगीलाई, अब त मेरै हालतमा छोडिदिए तिम्रो मनमानी पुग्यो, मैले मुस्किलले टालेको ठाउँमा तिम्रो कैँची पुग्यो। अर्कैलाई दिए उपहार हो नदिए पहिरिन मिल्दैन, अर्कैलाई दिए उपहार हो नदिए पहिरिन मिल्दैन, विधुवालाई रातो सारी रातै टिका कोसेली पुग्यो, अब त मेरै हालतमा छोडिदिए तिम्रो मनमानी पुग्यो। यस्तै यस्तै रहेछ जानियो भोग्यो विरती पुग्यो, बितेका कुरा सम्झेर न दुःख न यी जिन्दगी पुग्यो। विमला पोखरेल सुर्खेतबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। मसँग अर्को पनि गजल छ, तपाईँका गजलहरू वाचन गरिरहेको छु। कविता ठटाल कवि रावा बेसी गाउँबारीका एक कुभिन्डे खोटाङबाट पठाउनु भएको मित्रको गजल छ। कविता ठटालजीको गजल वाचन गर्छु यति बेला मैले। कयौँले बा आमा त कयौँले छोराछोरी गुमाउनु पर्यो र कयौँ नारीहरूले त सिउँदोको सिन्दुर मेटाउनु पर्यो। नेपालमा रोजगार नपाए पछि परिवारको छाक टार्न खाडीमा मुलुकमा रगत र पसिना मिलाउनु पर्यो र कयौँ नारीहरूले त सिउँदोको सिन्दुर मेटाउनु पर्यो। कसैले हात खुट्टा गुमाए त कसैले आँखा गुमाएर, कसैले हात खुट्टा गुमाए र त कसैले आँखा गुमाएर, स्वदेश त अपाङ्ग शरीर लिएर आउनु पर्यो, खाडीमा मुलुकमा रगत र पसिना मिलाउनु पर्यो। यदि तिम्रो मनमा मानवता छ भने सरकार अब, यदि तिम्रो मनमा मानवता छ भने सरकार अब गरिब जनताको लागि पनि सतर्कता अपनाउनु पर्यो। स्वदेश त अपाङ्ग शरीर लिएर आउनु पर्यो। आफ्नो लागि चिल्लो गाडी र बिल्डिङ मात्र होइन, आफ्नो लागि चिल्लो गाडी र बिल्डिङ मात्र होइन, हरेक नेपालीले नेपालमै रोजगारी पाउनु पर्यो। गरिब जनताको लागि पनि सतर्कता अपनाउनु पर्यो। कयौँले बा आमा त कयौँले छोराछोरी गुमाउनु पर्यो र कयौँले नारीहरूले त सिउँदोको सिन्दुर मेटाउनु पर्यो। कविता ठटाल कवि रावाबेसी गाउँपालिका एक कुभिन्डे खोटाङबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। मसँग मुक्तक छ। फुच्ची उर्मिला मल्ल ठकुरी घर डोटी हाल काठमाडौँ भनेर लेख्नु भएको छ। उहाँको
मुक्तक वाचन गर्छु। उहाँको मुक्तक 2टा मुक्तक छन्। उहाँको पहिलो मुक्तक छ, यहाँ कैयौँ नारीहरूको बलात्कार गरेकै देख्छु, यहाँ कैयौँ नारीहरूको बलात्कार गरेकै देख्छु, गल्ली गल्लीमा लाखौँ मान्छेहरू मरेकै देख्छु, बलात्कारीलाई सजाय दिनु त कहाँ हो कहाँ। यहाँ कैयौँ नारीहरूको बलात्कार गरेकै देख्छु, गल्ली गल्लीमा लाखौँ मान्छेहरू मरेकै देख्छु, बलात्कारीलाई सजाय दिनु त कहाँ हो कहाँ। उल्टै तिनीहरूको विरुद्धमा सबै लडेकै देख्छु, यहाँ कैयौँ नारीहरूको बलात्कार गरेकै देख्छु, गल्ली गल्लीमा लाखौँ मान्छेहरू मरेकै देख्छु। त्यस्तै पुची उर्मिला अम्मला ठकुरीजीको अर्को मुक्तक पनि छ। उसको एक खुसीको लागि मेरो मुस्कान चाहियो अरे, फेरि भन्छन् उहाँ मलाई मभन्दा कति धेरै पाइयो अरे, सधैँभरि म त उसको नोकरानी बनेर बस्ने आखिर के नै पाएँ, सधैँभरि म त उसको नोकरानी बनेर बस्ने आखिर के पाएँ। त्यो गाली र त्यस तिरस्कारमा माया प्रेम अरूसँग लाइयो अरे, उसको एक खुसीको लागि मेरो मुस्कान चाहियो अरे, फेरि भन्छन् उहाँ मलाई मभन्दा कति धेरै पाइयो अरे। फची उर्मिला मल्ल ठकुरी डोटी हाल काठमाडौँबाट पठाउनु भएको मित्रको मुक्तक वाचन गरेको थिएँ। अब पनि मसँग एउटा कविता छ, विजयिता भण्डारी झापा बाहुन्डागीबाट पठाउनु भएको मित्रको कविता छ। यो कविता वाचन गर्छु। आज देश आफू रुद्दैछ, तिमीलाई हँसाउन बन्द छ, सुनसान छ, मानव शून्यतामै विश्वयुद्ध लड्दैछ। आफू मरेर पनि तिमीलाई बचाउन घृणाले प्रेमको बिरुवा जन्माए झैँ। आज रोग नियन्त्रण गर, भोलि प्रेमले प्रेमको बिरुवा जन्माउनेछ। ऊ भित्राएको डर त्रासले विकासले फुलेको विश्व सुगन्ध रित्तिएको फुल जे बनेको बेला तिमीलाई निर्देशन गर्दैछ। चुपचाप बस्न, घरभित्र बस्न, देशमा सङ्कट उदाउन लागेको छ। देशको युद्ध छ कोरोना रोगसँग, तिमी हराउन सक्दैनौ, डराउन सक्दैनौ। सफा सुन्दर श्रृङ्गारमा सजिएर मात्रै बस कोठामा बन्द भई, सजिलैसँग भगाउन सक्छौ तिम्रो सुरक्षाको तिमीसँगै भिख माग्दै। आज देश रुँदैछ, तिमीलाई हँसाउन बन्द छ, सुनसान छ, मानौ शून्यतामै विश्वयुद्ध लड्दैछ। आफू लडेर पनि तिमीलाई उठाउन, आफू मरेर तिमीलाई बचाउन। विजयिता भण्डारी झापा बाहुन्डागीबाट पठाउनु भएको मित्रको कविता वाचन गरेको थिएँ। मेरो हातमा अर्को गजल पनि छ। यो गजल पठाउने मित्र हुनुहुन्छ सानु कार्की इटहरीबाट पठाउनु भएको छ। उहाँको गजल वाचन गर्छु, त्यसपछि साङ्गीतिक विश्राम लिनेछौँ। सम्बन्ध झन् बिगार छ पटक पटकको भेटले पनि, सम्बन्ध झन् बिगार छ पटक पटकको भेटले पनि, धेरै खाएसी मुख तितो हुन्छ चकलेटले पनि। सम्बन्ध झन् बिगार छ पटक पटकको भेटले पनि, धेरै खाएसी मुख तितो हुन्छ चकलेटले पनि। सरकारको पेट देख्यो, घर देख्यो, आफन्त देख्यो, सरकारको पेट देख्यो, घर देख्यो, आफन्त देख्यो। मेरो दुर्गम बस्ती कहिले देखिन बजेटले पनि, धेरै खाएसी मुख रित्तो हुन्छ चकलेटले पनि। एकपटक बा आमाको काखमा बसेर हेर्नुहोस्, एकपटक बा आमाको काखमा बसेर हेर्नुहोस्, त्यति न्यानो बनाउँदैन महँगो ज्याकेटले पनि। मेरो दुर्गम बस्ती कहिले देखिन बजेटले पनि। एकहोरो मागिरह्यो, एकहोरो खाइरह्यो, एकहोरो मागिरह्यो, एकहोरो खाइरह्यो। त गरिब छस् भनेर कहिले सोचेन यो पेटले पनि, त्यति न्यानो बनाउँदैन महँगो ज्याकेटले पनि। सम्बन्ध झन् बिगार्छ पटक पटकको भेटले पनि, धेरै खाएसी मुक्ति त हुन्छ चकलेटले पनि। सानुकारकी इटहरीबाट पठाउनु भएको मित्रको गजल वाचन गरेको थिएँ। अब पालो भएको छ एउटा साङ्गीतिक गजल सुन्ने। यो गजल तपाईँका लागि।
watching this song only on thenepalUSA.com. प्रिय साहित्यिक मन, प्रिय श्रोता साथी, तपाईँका रचना वाचन गर्दा गर्दै कार्यक्रमलाई पनि छुट्याएको निर्धारित समय सकिने लागेको छ। त्यसैले श्रोता मित्र, अब पनि मैले कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। बिदा हुनुपूर्व यतिन्जेल रेडियोसँगै रही तथा फेसबुक लागिबाट कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई हृदयदेखि नै धन्यवाद। त्यस्तै आकाशीय ध्वनि तरङ्ग मार्फत मेरो आवाज तपाईँको घरको रेडियो सेट्समा पुर्याउने कार्यमा सहयोग गर्नुहुने प्राविधिक मित्र घनश्यामजीप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। अनि कार्यक्रमको निम्ति आफ्ना अमूल्य रचना पठाउनुहुने तपाईँ सम्पूर्णलाई र कार्यक्रमको लागि निकै ऊर्जाका साथ सहयोग गर्नुहुने साहित्यकार मित्र दुर्गा प्रसाद भण्डारीजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। श्रोता साथी, कार्यक्रमका निम्ति कुनै सुझाव, सल्लाह र साहित्यिक रचनासहितको पत्र पठाउन नभुल्नुहोला है। तपाईँ आफ्नै आवाजमा रचना रेकर्ड गराउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले हाम्रो सम्पर्क नम्बर 98 645 79 769 मा सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रमको लागि पत्र पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम अच्छे साहित्यमा मेरो प्रयास, सामुदायिक रेडियो विजयनगर 100.7 मेगाहर्ज, विजयनगर गाउँपालिका 6 खडैचा कपिलवस्तु। हाम्रो इमेल ठेगाना हो radiovijayanagар@gmail.com। यस्तै तपाईँलाई सजिलोका लागि रेडियोको फेसबुक एकाउन्ट रेडियो विजयनगरमा पनि तपाईँले आफ्ना रचना पठाउन सक्नुहुन्छ। त्यस्तै कार्यक्रमका निम्ति कुनै सुझाव सल्लाह भएमा हाम्रो स्टुडियोको सम्पर्क नम्बर 98 12 93 83 12 र 98 645 79 769 मा फोन गरेर सुझाव दिन सक्नुहुन्छ। यिनै ठेगानामा पत्र पठाउन नभुल्नुहोला। रात सुनसान बन्दैछ, एकान्त बन्दैछ, विश्वभर कोरोना महामारी फैलिएको अवस्था छ। आफ्नो ख्याल राख्नुहोला, आफन्तको ख्याल राख्नुहोला। औषधि खानुपर्ने छ भने खाएर सुत्नुहोला, खुवाउनु पर्ने छ भने पनि खुवाएर सुत्नुहोला। झ्यालडोकामा चुक्कल राम्रोसँग लगाउनुहोला। हावाहुरी आउने मौसम हो। अहिलेको अगेनामा, चुल्होमा, ग्यास स्टोभमा आगो रहेको हुनसक्छ, निभाएर सुत्नुहोला। यो आग्रहसँगै म आवाजको दुनियाँको सारथी प्रभात न्यौपाने पनि अर्को हप्ताको कार्यक्रममा उपस्थित हुने बाचा गर्दै ब्याकग्राउन्डमा बुझिरहेको गजल सङ्गीत तपाईँका निम्ति छाड्दै बिदा हुन्छु। तपाईँको समय शुभ बितोस्। शुभरात्रि, शुभ सपनी। तिमीलाई सम्झी जानु थियो, कतै टाढा फर्की आए। तिमीलाई सम्झी बाटो छेक्थे जुन तारा, बाटो छेक्थे जुन तारा, तर्की आए तिमीलाई सम्झी जानु थियो, कतै टाढा फर्की आए। तिमीलाई सम्झी कोइलासरी सल्कियो मन, आगो भने पुरानै हो। कोइलासरी सल्कियो मन, आगो भने पुरानै हो। निभाउन आँसु केही छर्की आए, तिमीलाई सम्झी बाटो छेक्थे जुन तारा, तर्की आए तिमीलाई सम्झी जानु थियो, कतै टाढा फर्की आए। तिमीलाई